साथीहरु नमस्ते, सबैलाई स्वागत छ। मैले तपाईहरुलाई चाहिँ यो 2077-31 गते को अनलाइन एक्जाम लिएको थिएँ। खरदारको लागि सेट 5 है, सेट 5 को एक्जाम लिएको थिएँ। त्यसको चाहिँ तपाईहरुलाई फिडब्याक क्लास भनेर यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई दिँदै छु। यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले 50 वटा क्वेशन सोधेको थिएँ। सबै क्वेशनहरुको चाहिँ एन्सर मैले चाहिँ व्याख्यात्मक रूपमा चाहिँ यहाँ तपाईहरुलाई राखिदिएको छु। यो हेर्न सक्नुहुन्छ र आफूले चाहिँ कति मिलाउनु भयो, के गर्नु भयो त्यो मूल्याङ्कन गर्न सक्नुहुन्छ। कहाँ कहाँ बिग्र्यो, कसरी बिग्र्यो सबै यहाँ मैले डिटेलमा व्याख्या गरिदिएको छु। यो हेर्नु होला है त। अब तपाईहरुसँग क्वेशन छैन भने तपाईहरु चाहिँ त्यही लिंक गएर फेरि त्यो तपाईले भ्यू गर्नुभयो भने आफ्नो क्वेशनहरु पनि प्राप्त गर्न सक्नुहुन्छ। नभए मलाई चाहिँ इन्फर्म गर्नु होला, म क्वेशन उपलब्ध गराइदिने छु। तपाईहरुलाई मैले सुरुमा अब यहाँ प्रश्नतिर जाउँ है त। आजको प्रश्नहरु यहाँ पहिलो प्रश्न थियो, तलको मध्ये कुन कुन राष्ट्रिय निकुञ्ज एउटै जिल्लामा फैलिएका छन् भनेको छ। एउटै जिल्लालाई मात्र छुने राष्ट्रिय निकुञ्ज कुन कुन हुन् भनेर यहाँ तल 4 वटा राष्ट्रिय निकुञ्ज दिएको छ। यो मध्ये कुन कुन चाहिँ एउटै जिल्लामा छन् भनेर सोधेको छ है त। शुक्लापार राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज। यी मध्ये कुन कुनले एउटा मात्रै जिल्ला छुन्छन् त हेर्नुस् है साथीहरु। मैले तल चाहिँ नोट भनेर चाहिँ हाइलाइट यो गरेर अन्डरलाइन गरेर पनि राखिदिएको छु। को कहाँ पर्छन् यहाँ भएका मध्येका भनेर राखिदिएको छु। यो हेर्न सक्नुहुन्छ। यसको सही आन्सर 1 र 2 मात्र। शुक्लापार राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ एउटा मात्रै जिल्लामा फैलिएका छन्। शुक्लापार राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा छ भने बर्दिया राष्ट्रिय निकुञ्ज कहाँ छ? बर्दियामै छ। बाँके राष्ट्रिय निकुञ्जले बाँके, दाङ, सल्यान छुन्छ भने राराले चाहिँ कहाँ छुन्छ? मुगु, डोल्पा, जुम्लामा फैलिएको छ। त्यसैले यहाँ दिएका मध्ये 1 र 2 मात्रै एउटै जिल्लामा फैलिएका राष्ट्रिय निकुञ्ज हुन्। यसको सही आन्सर क है, 1 र 2 मात्र। अनि 2 नम्बरमा जाउँ। हेर्नुस् त 2 नम्बरमा चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेर सोधेको छ है। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही आन्सर 1 मिनेट 3 सेकेन्ड है। 1 मिनेट 3 सेकेन्ड लाग्छ। मैले यहाँ तल नोट भनेर लेखिदिएको छु। हेर्नुहुन्छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड हो। तपाईले पढ्नु भएको छ सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड, तर चन्द्रमाको चाहिँ 1 मिनेट 3 सेकेन्ड है साथीहरु। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के भनेको छ? फ्रान्स र स्पेनलाई छुट्याउने पर्वत कुन हो भनेको छ। फ्रान्स र स्पेनलाई छुट्याउने पर्वत पिरेनिज पर्वत हो है। ख को आन्सर। यसको सही आन्सर चाहिँ ख हो। जुराल पर्वत चाहिँ फ्रान्स र स्विजरल्यान्डलाई छुट्याउने हो भने आल्प्स पर्वत युरोपको अति प्रख्यात पर्वतको नाम हो। यसको सही आन्सर चाहिँ पिरेनिज पर्वत हो। ख को है आन्सर ख। यदि स्विजरल्यान्ड र फ्रान्सलाई कसले छुट्याउँछ भने जुरा पर्वतले छुट्याउँछ। अब हामी यो भन्दा अगाडि जाउँ चौथो प्रश्नतिर। 4 नम्बरमा हेर्नुस् त, जोडा मिलाउनुहोस् भनेको छ। सिन्धु नदी है। सिन्धु नदी कहाँ पर्छ? पाकिस्तानमा। सिन्धु नदी पाकिस्तान। अनि महाबेली गंगा हेर्नुस् है। महाबेली गंगा कहाँको? श्रीलङ्काको एकदमै ठुलो लामो नदी हो यो है। श्रीलङ्काको लामो नदी हो। सोध्न सक्छ श्रीलङ्काको लामो नदी कुन हो भनेर पनि त्यो ख्याल गर्नु होला। श्रीलङ्का भयो 2, बी को 3। अमुर नदी कुन हो? अमुर नदी हेर्नुस् है, रुसको हो यो। अमुर नदी रुसको एकदमै महत्त्वपूर्ण नदी हो। यो अमुर नदीले मैले यहाँ नोट भनेर पनि लेखिदिएको छु। अमुर नदीले चीन र रुसको अन्तर्राष्ट्रिय सीमा रेखा छुट्याउने काम पनि गर्दछ। त्यसैगरी यान्सी नदी कहाँ छ? चीनमा रहेको छ। उसो भए कुन जोडा ठिक भयो त? ए को 2 पाकिस्तान, महाबेली 3 अनि अमुर नदी रुस 4, यान्सी 1 भनेपछि ए 2 3 4 1 भएको डी नम्बर। आन्सर डी है। यसको आन्सर डी। अनि त्यसै गरेर 5 मा जाउँ त। चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? चराहरूको महादेश भनेर दक्षिण अमेरिकालाई चिनिन्छ है। चराहरूको महादेश भनेर दक्षिण अमेरिकालाई चिनिन्छ। यसका महादेशका चाहिँ विभिन्न तपाईले विशेषताहरू पढ्नु होला है। अगाडि जाउँ 6 नम्बरमा। तलका मध्ये कुन देशले जनमत संग्रहको आधारमा संयुक्त राष्ट्रको सदस्यता लिएको थियो? हेर्नुस् है, संयुक्त राष्ट्रको सदस्यता लिँदा जनमत संग्रह गराएर बल्ल चाहिँ सदस्यता लिने राष्ट्र भनेको स्विजरल्यान्ड है। यसको सही आन्सर हो स्विजरल्यान्ड। स्विजरल्यान्ड हो। स्विजरल्यान्ड 2002 सेप्टेम्बर 10 मा चाहिँ यसको सदस्यता लिएको थियो। यो मिति पनि कन्ठ गर्नु होला, अलिकति महत्त्वपूर्ण छ किनभने यो जनमत संग्रहबाट लिने देश भनेको यही स्विजरल्यान्ड भएकोले। आधुनिक युरोपका निर्माता कुन? अब यो सबैलाई थाहा छ, धेरै साथीहरूले मिलाउनु भएको छ। आधुनिक युरोपका निर्माता नेपोलियन हुन् है। नेपोलियन। यसपछि 8 नम्बरमा जाउँ। 8 नम्बरमा तलका भनाइ विचार गर भनेको छ। यो हेर्नुस् है, यहाँ हेर्नुस् 8500 भन्दा अग्ला हिमाल। 1 नम्बरमा 8500 भन्दा अग्ला हिमाल नेपालमा 3 वटा रहेका छन् है। यो ठीक छ। सगरमाथा आरोहण गर्ने पहिलो नेपाली न्युजिल्यान्डदेखि हुन्।
न्युजिल्यान्डकी होइनन्, मैले तल कारण पनि लेखिदिएको छु, जापानकी है, जापानकी हुन्। सबैभन्दा पहिला आरोहणको लागि खुला गरिएको हिमाल कुन हो? अन्नपूर्ण भनेको छ, यो पनि ठिक छ, अन्नपूर्ण नै हो। नेपालमा 28 वटा उपहिम श्रृङ्खला रहेका छन् भनेको छ, 28 वटा उपहिम श्रृङ्खला होइन है, यो 18 वटा हो, हिम श्रृङ्खला चाहिँ 28 वटा हो है। उपहिम श्रृङ्खला कति हो? 18 वटा है। यसको सही आन्सर कुन भयो? 1 र 3 मात्र ठिक है, यसको 1 र 3 मात्र ठिक। तल नोट भनेर लेखिदिएको छु। 8500 भन्दा अग्ला हिमाल नेपालमा सगरमाथा, कञ्चनजङ्घा र लोच्छी हुन्। पहिलो महिला जापानकी हुन्। हिम श्रृङ्खला 28 छन् भने उपहिम श्रृङ्खला 18 वटा छन्। साथीहरु तपाईलाई यहाँ सोध्न सक्छ 8500 भन्दा अग्ला विश्वमा कतिवटा हिमाल छन् भन्न सक्छ, त्यति बेला 4 है, ठिक। त्यसको नेपालमा 3 वटा, विश्वमै भन्यो भने 8500 भन्दा अग्ला 4 वटा छन्। K2 माउन्ट K2 पाकिस्तानमा थपिन्छ है। अब 9 नम्बर, समुद्र सतहबाट 2100 देखि 3300 सम्मको उचाइमा पाइने हावापानी कुन हो? अब यो त सबैलाई थाहा छ, हावापानीको आधारमा सोधेको छ। 2100 देखि 3300 सम्मको उचाइमा पाइने ठन्डा समशीतोष्ण हावापानी हो। न्यानो भनेको चाहिँ यो 1200 देखि 2100 सम्म, ठन्डा समशीतोष्ण 21 देखि 3300, लेकाली भनेको चाहिँ 33 देखि 5000, टुन्डा भनेको 5000 भन्दा माथि। यसको सही आन्सर के हो त? ठन्डा समशीतोष्ण ख आन्सर। अब जानुहोस् 10 नम्बरतिर है। 10 नम्बरको प्रश्नले के भनेको छ? यहाँ आइक्यू छ। एउटा व्यापारले 2400 सुन्तला मध्ये 2/3 सुन्तला बिक्री गर्यो, 1/4 सुन्तला आफ्नो साथीलाई दियो भने उसँग अब कति सुन्तला बाँकी होलान् भनेर सोधेको। अब हेर्नुहोस् त, पहिला तपाईले यस्तो भिन्नमा के गर्ने भने बाँकी सुन्तलाको भाग निकाल्ने, भिन्ना नै निकाल्ने के। तपाईलाई मैले भनेको छु योभन्दा अघिल्लो भिडियोमा, हजुर क्लास युट्युब च्यानलमा गएर मेरा विभिन्न भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, आइक्यू सम्बन्धित या जीके सम्बन्धीका है। त्यहाँ पनि मैले चाहिँ यो सिकाएको छु। जस्तो यहाँ के छ भने हेर्नुहोस् त, बाँकी सुन्तलाको भाग कति? उसले तपाईलाई के सोधे? कति सुन्तला बाँकी होलान् भनेको छ। पहिला तपाईले बाँकी सुन्तलाको भाग खोज्ने। जम्मा सुन्तला तपाईसँग 1 हो है, भिन्नामा हेर्दाखेरि 1, पर्सेन्टेजमा हेर्दा 100बाट हिसाब सुरु गर्ने। त्यसो भए 2/3 सुन्तला के गर्यो? बिक्री गर्यो। 2/3 बिक्री गर्यो, माइनस के गर्यो? 1/4 सुन्तला आफ्नो साथीलाई दियो, 1/4। अब यो 1बाट 2/3 र 1/4 घटाउँदा कति? 1/12। हेर्नुहोस् है, लस लिएर गर्नुहोस्, यो 1/12 आउँछ। अब तपाईलाई के भन्यो भने 1/12 सुन्तला मध्ये उसँग कति बाँकी? बाँकी भाग कति? 1/12। कति मध्ये? 2400 मध्ये। 2400 को 1/12 भने कति? 200। 2400 इन्टु 1/12, 12 ले 24 लाई भाग गर्दा 2, 200 आन्सर। यसको सही आन्सर क है। अगाडि जाउँ अब 11 नम्बरमा, वर्गको भुजालाई, यो पनि आइक्यू छ। वर्गको भुजालाई 20% बढाउँदा क्षेत्रफलमा कति फरक पर्छ भनेको छ। यो भिडियो पनि मैले तपाईलाई चाहिँ हजुर क्लास युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। आइक्यू सम्बन्धी धेरै भिडियोहरू छन्, ट्याक्कै यो पनि छ यस्तो खालको भिडियोहरू पनि। वर्गको भुजालाई 20% बढाउँदा क्षेत्रफलमा कति फरक पर्छ भनेर सोधेको छ। वर्गको भुजा भने यल हो है, मैले यहाँ गरेर हिँड्छु। वर्गको भुजा भने यल। अब क्षेत्रफल भनेको यल स्क्वायर। मैले यसलाई 10 मान्यो भने क्षेत्रफल कति हुन्छ? 10, 10 100, 10 को स्क्वायर भने 100 भयो। अब तपाईले 20% बढाउँदा भने 10 लाई 20% बढाउने कति हुन्छ? 12 हुन्छ। 12 को स्क्वायर भने कति? 144। 144 मा 100 घटाउँदा कति? 44%। यसको सही आन्सर कति हो? सी है, 44%। अनि 12 नम्बर, रामले श्यामको भन्दा 3 गुणा बढी काम गर्न सक्छ। रामले कुनै काम 18 दिनमा गर्न सक्छ भने श्यामले कति दिनमा गर्न सक्छ भनेर सोधे। अब हेर्नुहोस् त, रामले श्यामको भन्दा 3 गुणा बढी काम गर्न सक्छ। त्यसो भए रामले 1 दिन लाउने काम श्यामलाई कति दिन लाग्छ? 3 दिन लाग्छ। अब हेर्नुहोस् है, त्यही त भने हैन, रामले श्यामको भन्दा 3 गुणा बढी काम गर्न सक्छ भन्नुको अर्थ रामले 1 दिनमै काम गरिदिन्छ। श्यामलाई कति दिन लाग्छ त्यो काम? 3 दिन। किनभने रामले धेरै गर्न सक्छ, 3 गुणा बढी काम गर्न सक्छ। त्यही भएर 1 दिन रामले गरेको 3 दिन श्यामलाई लाग्छ। हेर्नु त, रामको क्षमता 3 गुणा बढी छ। त्यसो भए रामले कुनै काम 18 दिनमा गर्छ भनेपछि श्यामलाई कति लाग्छ त? इन्टु 18 हैन। अनि 18 त्यहाँ कति? 54 दिन लाग्छ है। यसरी जानु होला। यसको आन्सर क 54 यहाँ लेखिदिएको छु मैले। रामको क्षमता 3 गुणा बढी भएकोले 18 ले 3 लाई गुणन गर्ने, श्यामको आउँछ 54 दिन। अर्को 13 नम्बर, तलको कुन जोडा गलत छ भनेको छ। हेर्नुहोस् त, कर्णाली प्रदेशको हुम्ला जिल्ला पर्छ, बागमती प्रदेशमा दोलखा पर्छ, सुदूरपश्चिम प्रदेशमा दार्चुला पर्छ, गण्डकी प्रदेशमा गुल्मी पर्दैन है। गुल्मी 5 नम्बर प्रदेश पर्छ। यसको सही आन्सर डी। कुन जोडा गलत छ भनेको छ? आन्सर डी। अब 14 नम्बर, मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा छ? मरेपछि पनि विवाह गर्ने चलन यो थामी जातिमा है। आन्सर यसको थामी। अनि जोडा मिलाउनुहोस् भनेको छ, मिलाउनुहोस्। अर्को, यो मोतीराम भट्ट के हुन्? युवा कवि। सिद्धिचरण श्रेष्ठ के? युग कवि। धर्मराज थापा के? यो जनक विकेश्वरी।
समूह प्रसाद ढुङ्गेना आँसु कवि। त्यसो भए एन्सर के ए को है त, ए एन्सर A2 B1 C3 D4। अब जाउँ हामी 16 नम्बर टेवट पर्व हेर्नुहोस् है। टेवट पर्व कुन जातिमा प्रचलित पर्व हो भनेर सोधेको छ। यो तीनटै लागेको रहेछ साथीहरू। यसको एन्सर चाहिँ ख हो है, गुरुङको हो। यो टेवट पर्व गुरुङ जातिमा प्रचलित पर्व हो। 17 मा तलका भनाइ विचार गर्नुहोस्। रामशाह गोर्खा राज्यका पहिलो राजा हुन्। पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम राजा, शाहवंशीय राजा हुन्। हेर्नुहोस् है, गोर्खा राज्यबारे सोधेको रहेछ। रामशाह गोर्खा राज्यका शाहवंशी मध्ये चौथो राजा हुन्, यिनी पहिलो राजा होइनन् है। यिनको हेर्नुहोस् म तल लेखिदिएको छु, त्यही भएर 1 नम्बर गलत छ। गोर्खाका शाहवंशका पहिलो राजा दर्बे शाह हुन् है। यसको एन्सर चाहिँ दर्बे शाह हुन्, त्यही भएर 2 मात्रै ठिक छ। पृथ्वीनारायण शाह अन्तिम राजा हुन् त्यहाँका। त्यसपछि चाहिँ यिनले नेपाल एकीकरण गरेपछि नेपालका राजा भएका थिए। अब 18 नम्बरमा जाउँ त। राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरेको थियो भने तराईमा कति जिल्ला रहेका थिए भनेर सोधेको छ। तराईमा हेर्नुहोस् है, यहाँ 18 नम्बरको तराईमा 12 जिल्ला थिए अनि पहाडमा चाहिँ 23 जिल्लाहरू रहेका थिए। 12वटा रहेका थिए तराईमा है त्यति बेला, अनि पहाडमा 23वटा थिए। पहाड र तराई भनेर मात्रै 2 भागमा बाँडेको थियो, 12 र 23 है। 12वटा तराईमा, यसको एन्सर 12, अनि पहाडमा भन्यो भने 23वटा थिए। अब त्यसै गरेर 19 नम्बर नेपालको इतिहासमा धनकुटे महाराज भनेर कसलाई चिनिन्छ भनेर सोधे। धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? देव शमशेर है। देव शमशेर चाहिँ धनकुटा भागेर गए। चन्द्र शमशेरहरूले लखेटेपछि देव शमशेर धनकुटा भागेर गएका थिए, त्यही भएर यिनलाई धनकुटे महाराज भनिन्छ। यहाँ लगाएर हिँड्छ, एन्सर ख है त, 19 को ख, देव शमशेर। अब 20 मा हेर्नुहोस् त, यहाँ के भनेको छ, यो एनोलोजी हो है। तपाईहरुको यो नन भर्बलको एनोलोजी हो। जस्तो यहाँ कसरी फर्क्यो, यो माथितिरको थिए फुलहरू तल फर्क्यो हैन, फुल त्यही छोडेर। अब यो यता छ भने यो कता फर्किनु, उता पर्नु पर्यो। यो डटहरु छोडेर यो उता फर्किनु पर्यो। त्यसो भए त्यस्तो भएको कहाँ छ, 3 नम्बरमा छ। यसको एन्सर के भयो त, यो 3 नम्बर है, एन्सर 3 नम्बर। 21 मा 14 फिगर अफ द डिफरेन्ट भनेको छ, डिफरेन्ट फ्रम रेस्ट। अब यहाँ भएका मध्ये डिफरेन्ट फिगर कुन छ, हेर्नुस् है, मैले यहाँ लेख्दै पनि छु। जस्तो यहाँ चाहिँ फरक फिगर भनेको 4 नम्बरमा। किन 4 मा छ भने पहिलो हेर्नुस्, पहिलो नम्बर हेर्नुस् त, भित्र कतिवटा गोलो छन्, 2 वटा डट छन्, बाहिर कतिवटा, 3टा, 2 1, बाहिर भित्र भन्दा बाहिर 1 बढी छ। अनि त्यस दोस्रोमा पनि जानुस्, बाहिर कति छन्, 2टा छन्, भित्र कतिवटा छन्, 3 वटा छन्, यो पनि ठीक छ। अनि तेस्रोमा जानुस्, भित्र कति, 3 वटा, बाहिर कति, 4 वटा छन् हो, भित्र 3 वटा, बाहिर 4 वटा, त्यसै 3 4, यो पनि मिल्यो। अनि 4 नम्बरमा जानुस् त, भित्र 2टा छन्, बाहिर 4 वटा, 2 पछि 3 आउनु पर्ने, तर यहाँ 4 लेख्यो, मिलेन। 5 मा जानुस्, 1 पछि 2टा, 1 भित्र चाहिँ बाहिर 2टा छ, त्यसो भए फरक कुन छ, 4 नम्बर, एन्सर 4 है त। अब यसपछि जाउँ हामी 22 नम्बर। 22 नम्बरमा के भनेको छ हेर्नु त, यो फिगरहरू कुन आउँछ यसपछि भनेको छ। यहाँ हेर्नुस् है साथीहरु, यसरी जानुस्, यसमा 3 वटा भाग छ, यी हेर्नुस् 1 2 3, यसमा 4 वटा छ, यसमा 5 वटा छ, यसमा 6 वटा छ, यसमा 7 वटा छ। अब तपाईलाई 8 वटा भएको चाहियो के, यसो कोठा र 8 भएको। यी हेर्नु त, पहिलोमा 1 2 3 टा कोठा, दोस्रोमा 1 2 3 4 वटा कोठा, तेस्रोमा कति, 5 वटा, चौथोमा कति, 6 वटा, सातौंमा कति, यसमा पाँचौंमा कति, यो 7 वटा छन् यसमा कोठा। कोठा गर्नुस् है, हेर्नुस्। अब 8 वटा कोठा भएको कुन त, 8 वटा कोठा भएको हेर्नुस् त, 5 नम्बरमा छ, अरुमा छैन 8 वटा कोठा, त्यही भएर एन्सर 5 हुन्छ है त, एन्सर 5 नम्बर यो एन्सर हुन्छ। अनि यहाँ भनेको छ 23 नम्बरमा, 23 नम्बरमा चाहिँ यो मिरर इमेजको बारेमा कुरा गरेको छ। मिरर इमेज कुन हुन्छ, यहाँ ब्रिजको लेखेको छ। ब्रिजको इमेज भनेको यो चाहिँ राइट लेफ्ट हुनु पर्यो हैन, हाम्रो राइट लेफ्ट फर्केको भनेपछि कहाँ आउनु पर्यो, 4 नम्बरमा है, एन्सर 4। अब यो के हुन्छ भने हेर्नुस् है, एन्सर 4 नम्बर, यो राइट लेफ्ट फर्केको हुन्छ। 3 त के फर्केकै छैन, त्यो त हुँदैन, र 4 नम्बर एन्सर। अब यो कपीको पाना भाँचेर बनाउनु होला साथीहरु। 24 नम्बरको हेर्नुस् त, यसले के भनेको छ भने यहाँ पेपर चाहिँ दिएको छ। जस्तो 100 पेपरमा भएको पेपरलाई पल्टाउँदै जाँदा कुन चित्र बन्छ भनेको हो के। जस्तो हेर्नुस्, 100 पेपरमा तपाईलाई त्यो रेखा डट गरिदिएको छ नि, तपाईलाई त्यो बीचबाट चाहिँ ट्याक्क पल्टाउनुस् त, त्यो पाना पल्टाउँदाखेरि के हुन्छ, 2टा रेखा यसरी क्रस बन्छन् हो। एउटा अटोमेटिक हेर्नुस् यहाँ के छ भने, एउटा अटोमेटिक यस्तो छ। अब यो पानालाई तपाईले यसरी फर्काउनु भयो भने त यो यहाँ बस्दा यस्तो हुन्छ नि त, यताबाट जान्छ हो। यसलाई यसरी पट्याउनु भयो भने यहाँ थोपा दिएकोबाट त भाँच्ने भनेको छ। त्यसो भए यसरी पट्याउँदा तपाईको के हुन्छ, यो कुनाको यही बस्छ, यो कुना कहाँ जान्छ, यहाँ जान्छ। तपाईको यस्तो क्रस बन्छ के यहाँ बीचमा, यताबाट र यताबाट क्रस बन्छ। त्यही भएर एन्सर कुन हुन्छ,
फोमा छ त्यस्तो क्रस, एन्सर फो है, फो एन्सर भयो। 24-25 नम्बरमा अमरसिंह थापा मार्गले कहाँदेखि कहाँसम्म जोड्छ भनेको छ। अमरसिंह थापा मार्ग राजमार्गहरू पढ्नु होला साथीहरू। अबु खैरानीदेखि गोर्खासम्म, एन्सर ख है, अबु खैरानीदेखि गोर्खासम्म। त्रिशुली जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको? त्रिशुली जलविद्युत आयोजना सोधेको छ, यो भारतको सहयोगमा बनेको है। त्रिशुली जलविद्युत आयोजना भारत सरकारको सहयोग बनेको, एन्सर क। 15औं योजना 27 नम्बरमा 15औं योजनाको आधारपत्र अनुसार बहुआयामिक गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। 27 को ख है, 13% झार्ने लक्ष्य लिएको छ। 28 मा तलको कुन संघीय शासन व्यवस्थाको संघीय शासन व्यवस्थाको विशेषता होइन, संघात्मक शासन व्यवस्थाको बारेमा सोधेको छ। यहाँ के भन्यो भने क मा तीन तहको सरकार भन्यो, 2 सत्तात्मक व्यवस्थापिका, लिखित संविधान, सरकारका बीचमा शक्ति बाँडफाँड। हेर्नुहोस् है, 28 नम्बरमा के हो भने संघीय शासन व्यवस्थाको विशेषता कुन होइन भन्यो है। व्यवस्था होइन भनेपछि 3 तहको सरकार गलत छ है। नेपालमा पो 3 तहका छन्, यो त 2 वा 2 भन्दा जति पनि हुन सक्छ। भारतमा 2 तहको सरकार छ हैन। यसरी चाहिँ हरेक देशमा चाहिँ फरक फरक हुन्छ। तर संघीय शासन व्यवस्था भनेको के हो, 2 भन्दा बढी तहका सरकार हुनुपर्छ भने हो। त्यही भएर यहाँ 3 तहकै सरकार भनेर होइन, एन्सर क गलत छ, अरू सबै हुन्छ है। 2 सत्तात्मक व्यवस्थापिका हुनुहुन्छ, हाम्रो पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा, लिखित संविधान हुनैपर्छ, सरकारका बीचमा शक्ति बाँडफाँड हुनैपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा यही हो। अनि 29 नम्बरमा जाउँ। 29 मा के भनेको छ, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो भनेर सोधेको छ। संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो? संविधान सभाबाट है, संविधान सभाबाट जारी भएको नेपालको संविधान हो। यसको नाम नेपालको संविधान भन्छ, 2072 को है। यसलाई चाहिँ नेपालको संविधान भनिन्छ। अरू सबैमा पछाडि चाहिँ डेट पनि लेखिन्छ, यसमा लेखिँदैन। त्यही भएर नेपालको संविधान 72 को चाहिँ अहिले यो के हो भने संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो। अरू सबै संविधान सभाबाट होइनन् है, व्यवस्थापिकाले बनाएका हुन् अथवा राजाबाट जारी भएका हुन्। अर्को 30 नम्बरमा हाइड्रोफोनिक्स केसँग सम्बन्धित छ? हाइड्रोफोनिक केसँग सम्बन्धित छ भनेर सोधेको छ। कृषि, व्यापार, जलवायु र खेलौना भनेको छ यहाँ। यसको सही आन्सर कृषि हो है, यसको सही आन्सर कृषि हो। यो के हो भनेपछि हाइड्रोफोनिया भनेको के हो भनेर सोध्न सक्छ। माटो बिना पनि खेती गर्न विकसित गरिएको एउटा पद्धति हो। माटो बिना नै खेती गर्न सकिन्छ भनेर विकसित गरिएको, यो जापानबाट सुरुवात भएको है। यति मैले स्मरण गराएँ। विश्व मौसम दिवस कहिले मनाइन्छ? मार्च 23 मा मनाइन्छ है। विश्व मौसम दिवस मार्च 23 मा मनाइन्छ भने अप्रिल 22 मा पृथ्वी दिवस मनाइन्छ। म्याड्रिड सन्धि कुन सङ्गठनसँग सम्बन्धित छ? म्याड्रिड सन्धि कुन सङ्गठनसँग सम्बन्धित छ? युरोपियन युनियनसँग सम्बन्धित छ, एन्सर ग है। युरोपियन युनियनसँग सम्बन्धित छ। यो म्याड्रिड सन्धिले के गर्यो भने युरोपियन EEC-लाई EU मा रूपान्तरण गरेको थियो है। युरोपियन इकोनोमिक कम्युनिटीलाई युरोपियन युनियन बनाएको थियो यसले है, यो महासन्धिले। यो स्मरण होस्। 33 नम्बरमा जाउँ। यहाँ क्रम मिलाओस् भनेको छ, सजिलो छ साथीहरू। फ्यामिली, कम्युनिटी, मेम्बर, लोकालिटी, कन्ट्री है। फ्यामिली, कम्युनिटी, मेम्बर, लोकालिटी, कन्ट्री भयो। अब हेर्नुहोस् त यो कसरी मिलाउने भने पहिला के आउनु पर्यो? मेम्बर आउनु पर्यो। पहिलो त सदस्य हो नि, परिवारमा एकजना भयो भने सदस्य हुन्छ। त्यो सदस्यबाट के बन्छ? फ्यामिली बन्छ। त्यो फ्यामिलीबाट के बन्छ? कम्युनिटी, एउटा समुदाय बन्छ। त्यो समुदायबाट के बन्छ? लोकालिटी, स्थानीय बन्छ। त्यसपछि के हुन्छ? राज्य हुन्छ अथवा कन्ट्री बन्छ। हो, यसरी मिलाउँदा पहिलो के आउनु पर्यो? 3 आउनु पर्यो। हेर्नुहोस् है, 3 त सबैमा छ फेरि। पहिलो 3 नम्बर आउनु पर्यो मेम्बर, त्यसैगरी 1 नम्बर फ्यामिली आउनु पर्यो, त्यसैगरी कम्युनिटी आउनु पर्यो, 2 आउनु पर्यो, 3, 1, 2 अनि 4 अनि 5 है। त्यसो भए 4, 5 भएको ए नम्बरमा छ। 3, 1, 2, 4, 5 ए एन्सर है साथीहरू, ए। अनि अर्को इन द सिरिज 2, 6, 18, 54 वाट विल बी द 8th टर्म भनेको छ। अब 8औं स्थानमा के आउँछ? यसै क्रमले जाने भने 2 पछि 6, 6 पछि 18, 18 पछि 54 गर्दै गएको छ। हेर्नु त यो गुणात्मक सिरिजमा छ। गुणात्मकको पनि कतिले गएको छ? 2 त्यहाँ 6, 6 त्यहाँ 18, 18 त्यहाँ कति? 54 छ। त्यसो भए 3 को फरक छ। यहाँ सूत्र बिग्रिया रहेछ तल, तपाईँले यहाँ त अलि मद्रो गरेर देख्नुहुन्न। यसको सूत्र चाहिँ AR n-1 है। AR पावर n-1, r को पावर n-1। अब त्यो गर्नु त, हेर्नु त यसको सूत्र AR को पावर n-1 हो है। n-1 हो भने n भने कति छन्? 8 छन्। अब हेर्नु त, a भनेको पहिलो अक्षर 2 राख्नुहोस्, a भनेको पहिलो, अनि त्यसरी r भनेको डिफरेन्ट, कति कतिको डिफरेन्ट छ? * 3 * 3 * 3 छ नि, यी 3 राखेँ।
2 3 यहाँ मेटिएको छ साथीहरु। अब n - 1 भनेको छु पावरमा है, पावर माथि, अनि त्यो चाहिँ के हुन्छ 8 वटा भनेको छ। 8 - 1 भनेपछि कति हुन्छ 7 हुन्छ। 3 को पावर 7 भनेको कति 2187 आयो। यी हेर्नुस् 2187 3 को पावर 7 इन्टु 2 गर्दा कति 4374 आन्सर बी है। अब यो डाइसको कुरा गरेछ। मैले डाइस सम्बन्धी तपाईलाई हजुरको क्लास युट्युब च्यानलमा भिडियो बनाएर राखिदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। व्हाट विल बी त अब यो 4 को पछाडी कति छ भनेछ हेर्नु त एकदम सजिलो डाइस छ। यो 3 को 3 नै हुन्छ हो, जो साझा छ त्यसलाई हेर्ने 3 को 3 नै हुन्छ भनेपछि अब 5 को कति 1 2 को कति 6 माथि हेर्नुस् त 6 को 2 5 को 1 भनेपछि 3 को कति 3 को 3 नै भनेको छु। त्यसैले बाँकी रहेको कुन त 1 पनि आयो 2 पनि आयो 5 पनि आयो 6 पनि आयो 3 पनि आयो 4 बाँकी रह्यो। त्यसैले 4 को विपरीत 3 3 को विपरीत 4 हुन्छ। आन्सर के ए आन्सर नै 35 को आन्सर ए। अब यति भनेर चाहिँ बुझ्नु भएन भने हजुर क्लास युट्युब च्यानलमा गएर त्यो डाइस अथवा विभिन्न चाहिँ त्यहाँ भिडियोहरु छ नि हेर्न सक्नुहुन्छ है। 36 नम्बरमा जाउँ। त्यो कलेज भनेको कलेजको स्टुडेन्ट भएपछि कलेजमा विद्यार्थी चाहिन्छ। हस्पिटलमा के हुन्छ त विद्यार्थी भए जस्तै यिनीहरु यहाँ सिक्न जान्छन् भने पेटेन्ट चाहिन्छ। यो भनेको बिरामीहरु चाहिन्छ है त पेटेन्ट। हस्पिटलमा पेटेन्ट। विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ। 37 नम्बर। यसको प्रधान कार्यालय जेनेभामा छ है, जेनेभामा प्रधान कार्यालय। 38 नम्बर हेर्नुस् त कुनै लहरमा 60 जना छन्। x सुरुबाट 20औं स्थानमा छ, y अन्तिमबाट 21औं स्थानमा छ, x र y को ठीक बीचमा z छ भने x र z को बीचमा कति जना छन् भनेर सोधेको छ। अब मैले यहाँ चाहिँ यहाँ चित्र बनाएको रहन्छु है। तपाईले के गर्न सक्ने 60 जना। अब यहाँ x सुरुबाट 20औं छ, y अन्तिमबाट 21औं छ भनेपछि अगाडि कति 20 नहुने गए, पछाडी कति 21 जना गए। 60 बाट 20 र 21 घटाइदिनुस् त कति हुन्छ 20 र 21 जोड्दा 41, 60 बाट 41 घटाउँदा कति 19 बाँकी रह्यो। हेर्नुस् है यहाँ बुझ्नुस् कुरा के भन्यो भने x सुरुबाट 20 भएपछि अगाडिका 20 जना पनि आउट, y अन्तिमबाट 21 भएपछि अब यो y भन्दा पछाडीका पनि आउट। 60 बाट 20 - 21 गर्नुस् कति हुन्छ यो गराउँदा 19 बाँकी रहन्छ। 19 बाँकी रहन्छ र x र y को ठीक बीचमा z छ भनेपछि अब x र y को बीचमा त कति जना बाँकी रह्यो 19, ठिक्कै बीचमा को छ z छ। त्यसो भए z 19 को एउटा चाहिँ z पनि हो। उसो भए त्यसलाई बाड्नुस् त 19 लाई आधा आधा गर्दा कति 9 9 18 1 z हो। अब यसले के भनेछ x र z को बीचमा कति छन् भनेपछि 19 लाई आधा आधा गर्दा कति 9 9 18 हुन्छ, एउटा z हुन्छ। z र x को बीचमा 9 जना हुन्छ है। आन्सर बी। अब यो श्रीमान श्रीमती बच्चाको उमेर 27 र 5 वर्ष अघि श्रीमान छोराको औसत उमेर 20 वर्ष थियो भने श्रीमानको हालको उमेर कति होला भनेर सोधेको छ। श्रीमान श्रीमती र बच्चाको उमेर कति 27 × 3 औसत उमेर 27 हो भने इन्टु 3 जनाको 3 भयो 81 भयो। अब 5 वर्ष अघि श्रीमती र छोराको उमेर कति 20 × 2, 5 वर्ष अघि यिनीहरुको औसत उमेर 20 छ भनेपछि 2 जना हो इन्टु 2 40 भयो। अब हेर्नुस् है हाल श्रीमान र छोराको उमेर यो त 5 वर्ष अगाडि पो हो त। अब श्रीमती र छोराको उमेर अहिलेको कति त अब 40 चाहिँ तिनीहरुको 5 वर्ष अगाडि रहेछ। अब 5 वर्ष अघि 40 थियो भने अहिले कति त भनेपछि आमाको पनि 5 छोराको पनि 5 जोड्दा कति 10 जोड्नु पर्यो 50 वर्ष यिनीहरु हुने भए। 50 वर्ष भइसकेपछि हाल श्रीमानको उमेर सोधेको छ। अब तपाईले के गर्नुस् 81 बाट 50 घटाइदिनुस्। 81 बाट 50 घटाइदिनु 81 भनेको तीनै जनाको उमेर हो, 50 भनेको चाहिँ कसको श्रीमती र छोराको उमेर हो। घटाइदिनु त अब 31 आउँछ। 31 आन्सर क है। यसको आन्सर क। अगाडि जाउँ। 40 नम्बर। पिपिएट भनेको के हो गरे? पिपिएट भनेको यो रुखको ठिक मात्रा नाप्ने है। झोल हुन्छ नि तरल पदार्थ, झोलको ठिक मात्रा नाप्ने यन्त्र हो यो। कति डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ भनेर सोधेको छ। कति डिग्री सेल्सियसमा सबैभन्दा पानीको घनत्व बढी हुन्छ भने 4 डिग्री सेल्सियसमा जहिले पनि पानीको घनत्व सबैभन्दा बढी हुन्छ है 4 डिग्री सेल्सियसमा। 42 नम्बर। नेपालमा वैकल्पिक ऊर्जा केन्द्रको स्थापना कहिले भएको हो? यो 2053 सालमा हो। यो स्मरण रहोस् है। अर्को यो दिएका कथन कुन गलत छ भनेको छ। सर यहाँ जोडा मिलाऊ भन्नुपर्ने यो बारे चाहिँ जोडा मिलाउनुस् हेर्नु त। यहाँ जोडा मिलाइ छान्नुस्। ग्लोबल 500 कोले पाए नेपालमा? यो हेर्नुस् ग्लोबल 500 पाउने भनेको यो 2 डाक्टर कृष्ण कुमार पाण्डेले पाएका थिए। गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज हेर्नुस् है यो नेपालमा पाएन। ग्यालेन्ट कन्भर्सेसन अवार्ड कोले पाए? डाक्टर मुकेश चालिसेले बाँदरको अध्ययन गरे बापत पायो। सी को 1, ए को 2 अनि गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज पाउने भनेको महेश चन्द्र मेहता यिनी भारतका हुन्, यिनले पाएका थिए। उसो भए जोडा मिलाउनु त ग्लोबल 500 ए भनेको 2, यो गोल्डम्यान भनेको 3 2 3 अनि ग्यालेन्ट कन्भर्सेसन अवार्ड भनेको 1 मुकेश चालिसे भएपछि आन्सर ख हो है। यसको आन्सर ख। अब 44 मा जाउँ। यार्सा गुम्बा बारे
कथनहरू विचार गर्नुहोस् भनेको छ। यार्सा गुम्बाबारे है, यार्सा गुम्बाबारे के भन्यो? यार्सा गुम्बाको वैज्ञानिक नाम कार्डियोसेप्स साइनेसिस हो भन्यो। ठिक छ है त। यसलाई नेपालमा येलो लिभिङ गोल्डको नामले पनि चिनिन्छ, यो पनि ठिक छ। यो एक प्रकारको च्याउ हो, यो च्याउ हो। ठिक छ। यो समुद्री सतहदेखि 2500 मिटरभन्दा माथि पाइन्छ भनेको छ। यो 2500 मिटरभन्दा माथि होइन साथीहरु, यसको 5000 मिटरभन्दा माथि हो है। यो नेपालको हिमाली र पहाडी सबै जिल्लामा पाइन्छ भनेको छ। यो सबै जिल्लामा होइन, यो हिमाली क्षेत्र र पहाडीका अति उच्च भाग र हिमाली जिल्लाहरूमा चाहिँ यो पाइन्छ। 5000 मिटरभन्दा जहाँ माथि छ त्यहाँ मात्रै पाइन्छ। त्यही भएर यसको एन्सर 1 2 3 ठिक हो है। 1 2 3 ठिक हो। 4 नम्बरको चाहिँ 5000 भन्दा माथि यो हिमाली जिल्लाहरूमा पर्यासो पाइन्छ। अगाडि जाउँ। दिगो विकासका सम्बन्धमा विचार गर्नुहोस्। वातावरण मैत्री विकास, काममुखी आर्थिक विकास, भविष्यपरक दृष्टिकोण अनि आर्थिक पुनर्वितरण भनेपछि अब यो दिगो विकासका सम्बन्धमा कुन कुन ठिक होला त? अब हेर्नुहोस् है, वातावरण मैत्री विकास र भविष्यपरक दृष्टिकोण हो। यो 1 र 3 मात्र ठिक हो है। एन्सर सी हुन्छ। यसको एन्सर सी हो। 1 र 3 मात्र ठिक हुन्, अरू गलत छन्। त्यही भएर एन्सर सी। अब 46 यदि कुनै कोड भाषामा यसलाई यति लेखिन्छ, यसलाई यति लेखिन्छ भने यसलाई के लेखिन्छ भनेर चाहिँ मैले यहाँ नोट भनेर सिधा कोडिङ छ। जस्तै हेर्नुहोस् त, डी को 3 भएपछि हामीले के गर्नु पर्यो? आइडी भनेपछि यहाँ चाहिँ डी को 3 खोज्नु पर्यो के यसरी। ई को के भनेको छ? 5 भनेको छ भने ई को 5 खोज्नु पर्यो। डिइएफ भनेपछि हेर्नु त यहाँ त 3 वटा के छ? यो डिइएफ भनेपछि माथिको ट्याक्कै सानो डिइएफ। पहिलो 3 वटा के हुनु पर्यो? बिचमा हुनु पर्यो। 3 5 8 भएको कहाँ छ? अप्सन त यसै पत्ता लाग्यो त, कोही पनि छैन, खमा मात्रै छ। हेर्नु त 3 5 8 बिचमा हुनु पर्यो, किनभने डिइएल यहाँ पनि डिइए भनेको चाहिँ डिइए 3 5 8 हुनु पर्यो। अब अगाडिको आई भनेको चाहिँ हेर्नुहोस्, एफआई भनेको चाहिँ 4 हुन्छ अनि 6 भने चाहिँ एल भनेको कति छ मान? एल भनेको यहाँ छ 6। एन्सर ख है। सिधा कोडिङ छ। प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ? यो डबल सिरिज छ। यहाँ मैले डबल सिरिज भनेको छु। जस्तो वाई भनेको 25 अनि टी भनेको चाहिँ 20, 5 को फरक, अनि फेरि ओ भनेको 15, 5 को फरक, यसरी घट्दै आएको छ। अब यताबाट जानुहोस्, डबल सिरिज छ। बी जी भनेको 5 ले बढ्यो, बी मा 5 जोड्दा 7 भनेको जी हो। अब 7 5 12 हुन्छ, 12 भनेको एल। त्यसो एन्सर के हो? यसको एन्सर एल नै। यसको एन्सर एल सी हुन्छ। अब 48 नम्बरमा जाउँ। संघीय संसदमा नयाँ महासचिवको रूपमा 2077 वैशाख 22 गते कसलाई नियुक्ति गरेको छ भने छ? भरतराज गौतम है। यसको सही एन्सर ग, भरतराज गौतम। हालसम्म कोभिड-19ले सङ्क्रमित नभएको प्रदेश कुन हो भनेर सोधेको छ। अहिलेसम्म कर्णाली प्रदेशलाई चाहिँ यो कोरोना भाइरस अथवा कोभिड-19ले छुएको छैन। 50 नम्बर हेर्नुहोस् त। यो 0 र 2 भयो जस्तै 20 को के हुन्छ भन्यो? 0 र 2 कसरी आयो हेर्नुहोस् है साथीहरु। 1 को स्क्वायर माइनस 1 गर्दा कति? 0। 2 को स्क्वायर माइनस 2 गर्दा कति? 2। 2 को स्क्वायर 4, 4 माइनस 2 2 हुन्छ। त्यस्तै गरेर 20 भने कतिको स्क्वायर माइनस हो? 5 को स्क्वायर माइनस 5 गर्नु त 5 को स्क्वायर 25 माइनस 5 भनेको 20। 6 को स्क्वायर भने 36। 36 मा 6 घटाउँदा कति? 30। एन्सर के हुन्छ यसको? एन्सर सी है। ल थ्याङ्क यू सबैलाई है त। मैले यति चाहिँ तपाईलाई बनाएँ, यो भिडियो बनाएर राखिदिएको छु। यसरी चाहिँ तपाईलाई मैले प्रत्येक तपाईको सुझावमा चाहिँ के लेख्नु भएको छ भने धेरैले प्रत्येक दिन बनाइदिनु पर्यो भन्नु भएको छ। प्रत्येक दिन भन्दा हामीले चाहिँ प्रत्येक हप्तामा एउटा चाहिँ एक्जाम गराउने गरेका छौं। अब तपाईहरु त्यही अनुसार सहभागी हुनु होला। हामी प्रत्येक हप्ता एउटा सेट चाहिँ तपाईहरुलाई एक्जाम बनाइ नै रहेका छौं है।